Hello guys, welcome back to my new vlog. आज चाहिँ म अब गेट रेडी विथ मी र इट करेन्ट नुडल्स गरिरहेको छु। अब त्यसमा चाहिँ ल हेरौँ है त लास्टसम्म हेर्नु होला भिडियोमा के हुन्छ भनेर। ल फर्स्टमा चाहिँ हामी के गर्दैछौँ? हामी फर्स्टमा मेकअप गर्दैछौँ जसमा चाहिँ गाजल। फर्स्टमा चाहिँ गाजल लगाउनु पर्छ। अब चाहिँ म गाजल लगाउँछु। गाजल बिना चाहिँ फेस नै कस्तो अपुरो, मेकअप नै इन्कम्प्लिट जस्तो देखिन्छ। गाजल लगायो भनेपछि चाहिँ एकदम राम्रो, फेस खुलेको जस्तो ब्राइट देखिन्छ हैन। कहिलेकाहीँ चाहिँ फेरि गाजल लाउँदाखेरि मिल्दैन, अनि त्यति बेला चाहिँ फेरि कस्तो तनाव हुन्छ। अनि तर पनि हामीले फेरि हार मान्नु हुँदैन हैन। फेरि कन्टिन्युअसली गरिराख्यो भनेपछि चाहिँ राम्रो हुन्छ गाजल। त्यो सेप, मेन त सेप मिलाउनु पर्छ हैन। अनि अब चाहिँ म के लगाउँदैछु भने अब चाहिँ पेन्सिल गाजल, त्यसमा चाहिँ हल्का पाउडर लागेको रहेछ, अनि यसो पुस्नु पर्यो। अनि अब चाहिँ यसरी मैले गाजल लगाउँछु तलबाट लपक्क, अनि राम्रो देखिन्छ। अनि अब यो नेक्स्ट चाहिँ के लगाउँछु भनेपछि ल तिमी भन। नेक्स्ट चाहिँ यो मेरो मस्कारा लगाउँछु हैन। अनि मस्कारा लगाएर देखाउँछु म। अनि त्यसको बोतल चाहिँ कस्तो टाइट थियो कि, अनि मस्कारा लगायो भनेपछि बल्ल त्यो आँखा पनि राम्रो देखिन्छ कि गाजल लगाएको पनि बल्ल सार हुन्छ। अनि विदाउट मस्कारा त्यो पनि नराम्रो देखिन्छ। त्यो खासमा आई मेकअपको लागि चाहिँ एउटा पुरै प्रोसेस नै छ के। गाजल मस्काराहरू लगायो भनेपछि चाहिँ एकदम राम्रो देखिन्छ, त्यो खुल्छ हैन। अनि मैले फेरि पनि लगाउँदैछु, यो अलि धेरै नै लगाइरहेको छु मैले। अनि मस्कारा चाहिँ जति बाक्लो भयो त्यति नै राम्रो देखिन्छ नि त, त्यही भएर चाहिँ म लगाइरहन्छु राम्रो देखिनको लागि। अनि अब चाहिँ ब्लस चाहिँ यो चाहिँ कसको म्यासेज, तिम्रो म्यासेज आएको थियो कि, अनि त्यो बेला चाहिँ मैले म्यासेज हेर्दै थिएँ। ब्लस बिना चाहिँ मेकअप कति पनि राम्रो देखिँदैन। ब्लस लगायो भनेपछि बल्ल कम्प्लिट हुन्छ। र यदि फेसमा केही पनि लगाएको छैन है, मेकअपहरू यताउति गाजल पनि लगाएको छैन भनेपछि ब्लस मात्रै लगायो भने पनि त्यसले कस्तो फेस ब्राइट देखाउँछ अनि राम्रो देखिन्छ। म अझै पनि ब्लस लगाइरहेको छु, ब्लस थपिरहेको छु। ब्लस त जति लगाए नि कमै जस्तो लाग्छ। अनि अब चाहिँ नेक्स्ट के को पालो? अब चाहिँ फाइनल मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लिपस्टिक। यो बिना चाहिँ अब के भनौँ, फेरि पनि इन्कम्प्लिट नै हो। लिपस्टिक बिना चाहिँ इन्कम्प्लिट नै हो। अब जति आई मेकअप गर हैन, जति ब्लस लगाऊ, तर यदि लिपस्टिक लगाएको छैन भनेपछि त्यो चाहिँ इन्कम्प्लिट जस्तो नै हुन्छ। त गाजल पनि लगाएको छैन, ब्लस पनि लगाएको छैन, अब लिपस्टिक मात्र लगाएको छ भनेपछि त्यसले फेरि अब त्यो छुट्टै नै ग्लो दिन्छ। फेरि लिपस्टिकको फेरि त्यस्तो पावर हुन्छ हैन। अनि अब चाहिँ मैले आफूलाई चाहिँ एकदम राम्रो देखिएको जस्तो फिल गरिरहेको छु। अनि अब नेक्स्ट चाहिँ अब करेन्ट खानको लागि मैले चाहिँ अन्डा पाउच रेडी गर्दैछु हैन। अनि एकदमै मन पर्छ। अनि अब नेक्स्ट चाहिँ अब यसमा चाहिँ हामीले हल्का तातो पानी मिसाइदिउँ हैन, ताकि मजाले फुलियोस्। मैले धेरै नै पानी हाल्छु, तातो पानी। अनि त्यस पछाडि राम्रोसँग फुलिएर यो चाहिँ मजाको बन्छ।
रेड बुल गिभ्स यु विङ्स। यो चाहिँ मलाई एकदमै मनपर्छ ब्लू रेड बुल कलरको। मेरो पनि फेभरेट हो। सानुको चाहिँ एकदम धेरै फेभरेट है, सबैभन्दा चाहिँ रेड बुल मनपर्छ उसलाई चाहिँ। करेन्ट नुडल्स र रेड बुल कम्बिनेसन चाहिँ एकदमै बेस्ट बेस्ट नै हुन्छ होइन। पिरो भएको बेला रेड बुलले चाहिँ त्यो पेटलाई पनि हल्का चिसो एकदम शीतल बनाउँछ। अनि अब चाहिँ रेडी भयो, रेडी भइसक्यो, अब खाने टाइम। ल हजुरहरू पनि खानुहोस् है त। ल म पनि अनि खान्छु। हजुरहरूले खाएपछि सुरुमा चाहिँ सबैजनालाई खुवाएर आफूले खानुपर्छ अरे है। ल अब चाहिँ म खाना स्टार्ट गरेँ। फर्स्ट बाइट, ओ माई गड, अहिले पनि मलाई फेरि अहिले यो भोइस ओभर गर्दा गर्दै फेरि मलाई खान मन लागिसक्यो। करेन्ट नुडल्स चाहिँ खासमा यो एकदम धेरै पिरो भएको कारणले गर्दाखेरि चाहिँ पेटको लागि चाहिँ एकदम नराम्रो पनि मतलब राम्रो गर्दैन होइन। तर अब के गर्ने, नराम्रो गरे पनि अब यो चाहिँ खानु मन लाग्छ होइन एकदम धेरै। अब रेड बुल खाएर चिसो पेट गराउने। अब त्यही नै छ उपाय। अब रेड बुल खाएर हल्का पेट चाहिँ अलिक शीतलो बनाउने होइन। रेड बुलले चाहिँ एकदम राम्रो गर्छ। मैले खासमा चाहिँ दही पनि खान्छु होइन, तर आज चाहिँ दही थिएन, त्यही भएर चाहिँ अब रेड बुलले नै चाहिँ काम चलाम। अनि अब चाहिँ म फेरि अर्को बाइट लिन्छु। मिठो, एकदम मिठो हुन्छ करेन्ट नुडल चाहिँ। जसले खानुभएको छ उहाँहरूलाई चाहिँ थाहा होला होइन कि कति मिठो हुन्छ भनेर। अनि खराब गर्छ नि त फेरि। अनि अब चाहिँ खाँदिनँ ल भनेर भने फेरि भोलिपल्ट करेन्टको क्रेभिङ हुन्छ। के गर्नु, अब खानु मन लाग्छ होइन। यी काँसो लागिसक्यो मलाई। अब मैले काँसो लाग्दै पनि अब रेड बुल खाएर मेटाउँछु त्यसको पिरोपन हो एक्ज्याक्टली। अनि फेरि पनि खान्छु। रेड बुल खायो भनेपछि चाहिँ फेरि खानु मन लागिरहन्छ। यो पनि एडिक्ट हुन्छ है रेड बुल पनि। इनर्जी ड्रिङ्कहरू एकदमै एडिक्ट नै हुन्छ। अब खायो भनेपछि फेरि पनि खानु मन लाग्ने। त्यो नखाएसम्म त अब इनर्जी नै नआ जस्तो हुने के पछि त। त्यही भएर चाहिँ अब यस्तो कुराहरू चाहिँ खानु चाहिँ हुँदैन होइन। अब कहिलेकाहीँ अकेजनली खाँदाखेरि चाहिँ त्यस्तो नहोला, फरक नपर्ला, तर डेली चाहिँ त्यो खानु चाहिँ हुँदैन होइन। फेरि पनि अब मैले नेक्स्ट खान्छु। अब चाहिँ यसरी भुइँमा होइन टेबलमा राखेर खाइरहेको थिएँ मैले, त्यो चाहिँ टाढा भयो। अब चाहिँ म हातमा लिएर यसरी यो बाउलाहरू पनि माथि सारेर गम अब चाहिँ खान्छु मैले। अनि यो चाहिँ अन्डा पाउच विथ करेन्ट नुडल्स चाहिँ यो कम्बिनेसन चाहिँ एकदम बेस्ट हुन्छ। मलाई करेन्ट चाउचाउ खाने बेला चाहिँ अन्डा पाउच या भनेपछि बोइल गरेको अन्डा चाहिँ हुनै पर्छ। त्यो नभए पनि हुन्छ, तर पनि त्यो भयो भने चाहिँ बेस्ट। अनि अब चाहिँ म खाइरहेको छु। मलाई भित्रभित्र चाहिँ एकदम धेरै पिरो भइरहेको थियो, तर मैले चाहिँ बाहिर देखाएको छैन होइन। रेड बुल खाएर नै मैले त्यो पिरोलाई मेटाइरहेको थिएँ। अनि एकदमै मिठो पनि भइरहेको थियो। अहिले खान मन लागिरहेछ फेरि मलाई यो देखेर। अनि हजुरहरूलाई पनि यस्तै अब करेन्ट चाउचाउ खाउ हुन्छ भनेपछि कमेन्टमा भन्नुहोस् है त कतिजनालाई मनपर्छ। मलाई चाहिँ एकदम धेरै मनपर्छ करेन्ट चाउचाउ चाहिँ। खै किन हो, अब पिरो मनपर्ने भएर पनि होला, मलाई चाहिँ मनपर्छ। अनि अब चाहिँ मैले यो बचेको अन्डाहरू चाहिँ सकाउँदैछु। मैले सकाइसकेँ, मैले खाली गरिसकेँ मेरो पुरै बाउलहरू। अब चाहिँ पिरो भइरहेको थियो। मैले चाहिँ अब रेड बुल खाएर चाहिँ यसको पिरोलाई मेटाउँछु। मिठो भइरहेको थियो रेड बुल पनि। रेड बुलको सिप लिँदै लास्टमा रेड बुल खान नि मजा आउँछ। रेड बुलको त तिमी धेरै फ्यान हो है। मेरो सानो चाहिँ रेड बुलको एकदम धेरै फ्यान हुन्। उसलाई चाहिँ रेड बुल नभएसम्म दिनभरिमा केही काम गर्नु पनि मन लाग्दैन है। मतलब रेड बुल मात्रै होइन कि इनर्जी ड्रिङ्कहरू नभयो भनेपछि उसलाई चाहिँ काम गर्नु पनि मन लाग्दैन। जेरो सुगरवाला फेरि होइन, जेरो सुगरवाला नै खानुहोस् खाँदै होइन। अब जे भए पनि अब यस बिगार त गर्छ त्यही नै। अनि यो चाहिँ अब सकिसक्यो मेरो रेड बुल होइन।
रेड बुलहरू चाहिँ फेरि मलाई चाहिँ यो ब्लू नै मनपर्छ कि अरू फ्लेभर हुन्छ रेड एड अँ, रेड बुलले स्पोन्सर गरेर होइन। अनि यो चाहिँ थियो आजको मेरो ब्लग गेट रेडी विथ मी एन्ड इट करेन्ट नुडल्स। हजुरहरूलाई राम्रो लागेको भए चाहिँ कमेन्ट लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। बाई बाई। अब चाहिँ म एउटा मुभी हेर्छु, फेरि अर्को न्यू भ्लगमा भेटौँला है त।